राष्ट्रीय राजनीतिमा पनि समावेशी कोटा भन्दा अहिले दलितहरू कुनै ठाउँमा अटाएको छैन। हजार दुई हजार अनि कोटा गोटाको भरमा मात्र त्यो पाइहालिन्छ भनेर आश भरोसा होइन कि सक्षम छौँ हामी राज्यको सेवा सुविधा लिने मात्र होइन राज्यलाई पनि सेवा गर्न सक्छौँ भनेर प्रमाणित गर्न चाहन्छौँ। दमाई भनिसकेपछि आज म गौरवका साथ भन्छु म दमाई हुँ, तर आजभन्दा 20-25 वर्ष अगाडि पनि काठमाडौँमै पनि ए दमाई हो भन्ने होइन। अब दमाई भनिसकेपछि अलिकति चाहिँ अलग किसिमको मान्छे हो कि होइन, यसले छोयो भने केही हुने हो कि होइन। अब काठमाडौँमै हुर्केको मान्छे म काठमाडौँमै पनि गिलास धुन लगाउँथेँ, हेर्नुहोस् मन अमिलो हुन्थ्यो। यो विरुद्धमा लाग्नुपर्छ भन्ने प्रेरित त्यहीँदेखि नै सुरु भएको हो। जनताले अब तपाईँलाई चाहिँ किन विश्वास गर्ने? उमेर ढल्केकाहरूले बाचा गरेका थिए, बाचा सम्झिँदा सम्झिँदै बुढो भए, तर म आज युवा हुँ, मसँग जोस छ, जाँगर छ, मसँग भिजन छ, मैले भोगेका कुराहरू छ, सिकेका कुराहरू छ, त्यसलाई नै म ज्ञानको रूपमा प्रयोग गरेर अगाडि बढ्छु। म अर्जुन नेपाली, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 निर्वाचन क्षेत्र नम्बर 5 खबाट दलित समानुपातिक उम्मेदवार, समस्त मेरा गाउँ टोल छिमेक काठमाडौँ जिल्ला लगायत सम्पूर्ण नेपाली जनतामा म हार्दिक अनुरोध गर्दछु मङ्सिर 4 निर्वाचनमा हाम्रो चुनाव चिन्ह तीरमा अत्याधिक मत खसाई जिताइदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मिडियाहरू हेर्दै बस्नुभएका दर्शकहरूलाई स्वागत छ। आज हामीले कति फरक राजनीतिक पृष्ठभूमिमा रहेर एउटा विशेष अन्तर्वार्ता तपाईँहरू माझ लिएर आएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ रापरपा नेपाल पार्टीका केन्द्रीय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 5 खबाट प्रतिनिधि सभाको समानुपातिक उम्मेदवार हुनुहुन्छ जसले दलित कोटाबाट उम्मेदवारी दिनुभएको छ, अर्जुन नेपालीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। उम्मेदवारी दिनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 5 खबाट, है पोलिटिक्समा तपाईँको यात्रा कसरी सुरु भयो, तपाईँको जन्मस्थान कहाँ हो, कसरी तपाईँ राजनीतिमा आउनुभयो? सर्लाही जिल्ला हरियन नगरपालिका जन्मस्थान मेरो त्यहाँ हो। 2044 सालमा जन्म भयो, त्यसको लगभग 1.5 सालमा बुवा बित्नुभयो। बुवा बितिसकेपछि एकल महिलालाई गाउँठाउँमा घर व्यवहार गर्न, 4 बच्चा पाल्न गाह्रो भएको हुनाले गर्दाखेरि अब यी व्यवहारहरू चाहिँ सहज बनाउनलाई मम्मीले यसो आफ्नो आफन्तको सहारामा काठमाडौँमा आउने निधो गरी 2050 सालमा काठमाडौँ आयौँ। हामी काठमाडौँ आएपछि दुःख सुख हामी हुर्क्यौँ, जति पढ्यौँ, पढ्न सक्यौँ, पढ्यौँ, पढिसकेपछि अब हाम्रो पेसागत हिसाबले सिलाइ पेसा हो, यहाँनिर पेसागत गरेर बसियो, यहीँ बसियो, यहीँ चाहिँ हाम्रो घरजम भयो। राजनीतिक सुरुवात के गरी भयो भन्दाखेरि गाउँ समाजमै पनि एउटा सम्मानजनक जीवन जिउनलाई असक्षम भएको र अब तपाईँको दमनहरू होइन यस्ता चिजहरूले चाहिँ मलाई धेरै ठुलो प्रेरित गर्यो कि म दलित समुदायभित्र बसेर दलित समुदायभित्रकै एउटा मान्छे भएको हुनाले गर्दाखेरि कोही न कोही निक्लिनुपर्छ, कोही न कोही जाग्नुपर्छ, कोही न कोहीले जनचेतना जगाउनुपर्छ भन्ने हिसाबले चाहिँ म यो राजनीतिक यात्रा एउटा सानै उमेरमा 20-21 वर्षको उमेरदेखि नै यस विषयमा मैले चासो लिँदै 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 मैले जतिसम्म मौखिक हिसाबले एउटा आफ्नो जनसमुदायमा आफ्नो दलित समुदायभित्र जति जनचेतना जगाउन सकेँ मौखिक हिसाबले पनि मैले चाहिँ धेरै जनचेतना जगाउँदै मान्छेलाई पेसा विस्तार गर्ने होइन शिक्षा र स्वास्थ्य चाहिँ अनिवार्य हो, यसमा सचेत रहँ, पढ्नुपर्छ, लेख्नुपर्छ होइन, अब तपाईँको चाहिँ व्यवसाय गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, जसरी हुन्छ यो समुदाय दलित समुदायबाट माथि उठेर केही गर्नुपर्छ भनेर चाहिँ म यो राजनीतिमा प्रवेश गरेँ। म प्रत्येक दलित समुदाय हिन्दू धर्मसँग रिलेटिभ छ, यो दलित समुदायको अस्तित्व हिन्दू धर्म सँगसँगै जोडिएको हुँदाखेरि चाहिँ मैले हिन्दू धर्म चाहिन्छ भन्ने एउटा पार्टी रोजेर म पहिल्यैदेखि यो पार्टीमा आबद्ध थिएँ होइन, अनि त्यही कारणले गर्दाखेरि म चाहिँ यी यी चिजहरूलाई अगाडि लिएर आउनको लागि मैले उम्मेदवारी राजनीतिमा दिएको हुँ। दलित समुदायले भोग्नु परेको दमन विरुद्ध तपाईँ राजनीतिमा उत्रिनु भयो, तपाईँले भनिरहँदाखेरि तपाईँ आफै एउटा यो कम्युनिटीलाई
प्रतिनिधित्व गर्ने व्यक्ति तपाईले भोग्नु भएका पीडाहरू अथवा तपाईले दलित भएकै कारण खेप्नु परेका समस्याहरू त्यस्ता केही थिए? भोग्दै नभोगिकन अरूको भोगाईलाई आफ्नो मुद्दा बनाएको होइन, म एउटा स्वयं दलित भएको हुनाले गर्दाखेरि हर ठाउँमा चाहिँ अन्याय अत्याचारको महसुस भोग्नु मात्र गरेको होइन, मनैदेखि महसुस गरेको व्यक्ति हुँ म। कस्ता दमनहरू तपाईँले भोग्नुभयो? अब तपाईँको दमाई भनिसकेपछि आज म गौरवका साथ भन्छु म दमाई हुँ, दुई चारजना साथीहरूले पनि म दमाई हुँ भन्दाखेरि अहिले गौरव गर्छन् हेर्नुहोस्। तर कतिपय विषयमा चाहिँ तपाईँको अहिले अलिकति वैज्ञानिक युगमा प्रवेश गरियो, अलिकति मान्छेहरूको जनचेतना फैलियो, तर आजभन्दा 20-25 वर्ष अगाडि पनि काठमाडौँमै पनि ए दमाई हो भन्ने होइन, अब दमाई भनिसकेपछि अलिकति चाहिँ अलग किसिमको मान्छे हो कि होइन, यसले छोयो भने केही हुने हो कि होइन, अब काठमाडौँमै हुर्केको मान्छे म काठमाडौँमै पनि गिलास धुन लगाउँथेँ हेर्नुहोस् होइन। अब तपाईँको त्यो जमातमा एक्लो मान्छेले त के गर्नु पऱ्यो, लुर्क परेर तपाईँको चाहिँ गिलास धुनेसम्मको चिजहरू पनि भोग्यो, त्यसबाट त मन अमिलो हुन्थ्यो हेर्नुहोस्। यो विरुद्धमा लाग्नुपर्छ भन्ने प्रेरित त्यहीँदेखि नै सुरु भएको हो। गाउँघरतिरको अवस्थाहरू कस्तो होला तपाईँले देखे भोगे अनुसार? गाउँघरमा अब अहिलेको विषयमा अब सरकारबाट पनि विभिन्न किसिमका जनचेतना नफैलिएका होइनन् होइन, मैले मात्र आवाज उठाएँ, मैले मात्र काम गरेँ, भोलिको दिनमा मैले मात्र काम गर्छु पनि म भन्दिनँ, तर यस्तो यस्तो ठाउँहरू पनि छ, अन्धविश्वास कुरीति होइन, दलित समुदाय नै यो अन्धविश्वास र कुरीतिबाट निक्लिन नचाहने ठाउँ र गाउँ पनि छ, तर हामी त्यो ठाउँसम्म पुगेर पनि जनचेतना फैलाउँछौँ। हामी तपाईँको यो राज्यले दिएको कोटा भत्ता र चाहिँ साधारण मान्छेले देखाएको सहानुभूतिमा मात्र बाँच्ने होइन, दलित समुदाय भनेको सिप शक्तिको खानी हो हेर्नुहोस्। राष्ट्रिय राजनीतिमा पनि समावेशी कोटा भन्दा अहिले दलितहरू कुनै ठाउँमा अटाएको छैन, तर समावेशी पनि को बाहुल्यता पनि हामी बढाउँछौँ हेर्नुहोस्। राष्ट्रिय राजनीतिमा प्रवेश गर्छौँ, हरेक ठाउँमा पहुँचमा जान एउटा चाहिँ शक्तिको रूपमा हामी उदाउन चाहन्छौँ। हामी यो कोटामा बच्चा जन्मे दलितले 5 वर्षसम्म 400 रुपियाँ भत्ता पाउने, अनि त्यसपछि 1000 जना पढ्ने स्कुलमा 1000 जना पढ्ने चाहिँ स्टाफ नर्समा 1-2 जना समावेशी होइन, बाहुल्यता बढाउन चाहन्छौँ हामी कि सक्षम छौँ हामी, राज्यको सेवा सुविधा लिने मात्र होइन, राज्यलाई हामीले केही गरेर राज्यलाई पनि सेवा गर्न सक्छौँ भनेर प्रमाणित गर्न चाहन्छौँ। राज्यको सेवा मात्र लिने र राज्यलाई केही नदिने होइन, हामी त्यो सक्षमतर्फ चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ त्यो समाजको परिकल्पना लिएर हिँडेको व्यक्ति हो म। र तपाईँले फाइनल्ली अहिले आएर उम्मेदवारी दिनुभएको छ, तपाईँको मेन मेन एजेन्डाहरू उद्देश्यहरू के छन्? तपाईँको सबभन्दा ठुलो सक्षमता, सक्षमता केमा भन्नुहुन्छ भने शिक्षामा सक्षमता, हामी पढ्नुपर्छ, अरू सर पढ्नुपर्छ, अरूभन्दा धेरै पढ्नुपर्छ होइन, तपाईँको डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ होइन, पाइलट बन्नुपर्छ, एउटा कुनै पनि ठाउँमा गएर चाहिँ एउटा चाहिँ सेवा गर्न सक्ने एउटा व्यक्ति हुनुपर्छ। सिपलाई हाम्रो सिप लोप हुँदैछ हेर्नुहोस्, देश विदेशमा ठुला ठुला मेसिन 100 जनाले काम गर्ने 1000 जनाले काम गर्ने मेसिनहरू निक्लिराखेको छ, अहिले हातले तपाईँको चाहिँ हातले सिलाएर चाहिँ मेसिनरी बाहेक हाम्रो मेसिनबाट काम गर्ने चिजहरू निकै कम्ती भएको छ, त्यो रोग त म भन्दिनँ, तर एउटा ह्यान्डिक्राफ्टको चाहिँ एउटा छुट्टै मूल्य मान्यता होस् भनेर चाहिँ त्यो बारेमा चाहिँ हामी काम गर्न चाहन्छौँ। विदेशबाट आयातित सामानहरू आइसकेपछि त हाम्रो सिपको त कुनै एउटा चाहिँ मूल्य नै नहुने स्थिति आइसक्यो हेर्नुहोस्। अब खास भन्ने हो भने यो सिलाइ पेसाबाट चाहिँ आत्मनिर्भर हुन पनि गाह्रो भइसक्यो, यसबारे गहिरो अध्ययन गरेर हामी काममा लाग्नेछौँ। दोस्रो मेरो एजेन्डा के छ भन्दाखेरि, दलित
समुदाय भनेको सेवा सुविधा र अरुको सहानुभूतिमा मात्र होइन, हामी असल मान्छे असल हामी आफै हुन पर्यो, पढ्नु पर्यो, लेख्न पर्यो, हैन। वैज्ञानिक युगमा प्रवेश गरिसकेका छौँ, अहिलेको चलन चल्ती अनुसार सबैको सबैजना जे गर्छन् हामी नि त्यो गर्न सक्छौँ भनेर अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, राज्यको सेवा चाहिँ यो हजार दुई हजार अनि कोटा गोटाको भरमा मात्र त्यो पाइहालिन्छ भनेर आश भरोसा होइन, राम्रो काम गर्ने, देशको असल नागरिक बन्ने, राज्यबाट लिएको सुविधा भोलि चाहिँ असल एउटा व्यवसायी असल एउटा चाहिँ नागरिक भएर राज्यलाई नै सेवा सुविधा दिने गरी त्यसरी चाहिँ हामीले परिकल्पना गरेका छौँ। सक्षमता आफैले भोगेको कुरा नि, सक्षम भइयो भने दमन हुनु परेन, पहिला आफू सक्षम भएपछि दमनमा परिँदैन। अब यो जसले अब चाहिँ त्यस्ता ठाउँहरू होला नि, दमन हुने ठाउँ होइन, हेपा हुने ठाउँ, त्यस्तोमा पनि हाम्रो अभियान चल्छ होइन, उनीहरूलाई पनि एउटा उज्यालो अँध्यारोबाट उज्यालोतर्फ लिएर आउने हाम्रा योजनाहरू छ, जनचेतनाहरू छ, यी विषयमा हामीहरूले चाहिँ अध्ययन गर्छौँ। जति पनि मान्छे अभियन्ता भए, जति पनि चाहिँ मान्छेहरू चाहिँ प्रतिनिधि सभा संसदमा गए, जति पनि तपाईँको दलित आयोगमा गए, यिनीहरूले केही काम गरेको लेखाजोखा म राख्दिनँ। हेर्नुहोस्, दलित आयोग बनेको छ, दलित पनि संसदमा गएर बसेको छ होइन, संसद भएको छन्, तर आवाज उठाएको एका दुई आवाज उठे पनि त्यसलाई कार्यान्वयन नभएपछि त आवाज उठ्नु मात्र ठुलो कुरो होइन, आवाज उठेर कार्यान्वयनतर्फ लिएर जानु ठुलो कुरो हो। हामी त्यस विषयमा चाहिँ कामै गर्ने भनेर चाहिँ मेरो उम्मेदवारीले महत्त्वपूर्ण भूमिका चाहिँ काम गरेर देखाउने भन्ने हुन्छ। यहाँले भने जस्तै धेरै उम्मेदवारहरूले विभिन्न आश्वासनहरू देखाएर भोट अपिल गर्नुहुन्छ, भोट लिनुहुन्छ, पोजिसनमा पनि पुग्नुहुन्छ, र त्यहाँ पुगेपछि आफ्नो जुन उहाँहरूले बाचा गर्नुभएको थियो त्यो बिर्सिनुहुन्छ, र त जनताहरू निराश हुनुभएको छ उहाँहरूबाट होइन, र जनताले अब तपाईँलाई चाहिँ किन विश्वास गर्ने, के छ विश्वास गर्ने आधारहरू? जतिले कुरा गरे उनीहरू उमेर ढल्केकाहरूले बाचा गरेका थिए, बाचा सम्झिँदा सम्झिँदै बुढो भए, तर म आज युवा हुँ, मसँग जोस छ, जाँगर छ, मसँग भिजन छ, मैले भोगेका कुराहरू छ, सिकेका कुराहरू छ, त्यसलाई नै म ज्ञानको रूपमा प्रयोग गरेर अगाडि बढ्छु। समय पुगिसकेकाले उम्मेदवारी दिन्छन्, समय पुगिसकेकाले चाहिँ जित्छन्, अनि दुई चार वर्ष हल्लिँदैखेरि उनीहरू वृद्ध हुन्छन्, तिनीहरूले काम गर्दैनन्, गरे पनि उनीहरूसँग समय हुँदैन, मुस्किलले त्यो ठाउँ पुगेका हुन्छन्, आफ्नो आफन्त र यताउति मिलाउँदा मिलाउँदै उसको उमेर ढल्किन्छ, राजनीति र एउटा चाहिँ देश र जनताको लागि कसले के गर्छन्। तर म युवा हुँ, म देशको लागि पनि म समय छुट्याउन सक्छु, मेरो समुदायको लागि नि समय छुट्याउन सक्छु, म जसरी पनि यो कामहरू गर्न सक्छु भनेरै मैले चाहिँ यो उम्मेदवारी दिएको हुँ र राजनीतिमा लागेको हुँ। र चुनाव पनि नजिकै छ, चुनावी प्रक्रिया कसरी अगाडि बढिरहेछ, कसरी दर्शकहरूसँग साक्षात्कार गरिदिनुहुन्छ, कस्तो अवस्था छ अहिले तपाईँको क्षेत्रमा भनौँ न? मेरो क्षेत्रमा लगभग मैले राम्रै देख्छु, अब जसले पनि चाहिँ उम्मेदवारी दिएकोमा खुसी नै मानेको देखेको छु होइन, अब सानो पार्टी भन्छन् कसैले, तर म पार्टी सानो देख्दिनँ, विचार ठुलो भएको मान्छेलाई पार्टी सानो ठुलोसँग सम्बन्ध रहँदैन रहेछ, हार जित भन्ने कुरो होला त्यो आफ्नो ठाउँमा, तर उम्मेदवारी चाहिँ हारिन्छ भनेर नदिनु र यो चुनावबाट चाहिँ पन्छिनी भनेको जनताबाट पन्छिनु हो। हामी खुसी साथ उम्मेदवारी दिएका छौँ, हाम्रा प्रत्यक्ष उम्मेदवारीहरूले पनि खुसी साथ दिएका छन्, हामीले पनि दिएका छौँ होइन, हारजित ठाउँमा होला, तर जनताले बुझ्न पर्यो, भिजन बुझ्न पर्यो, समय लाग्ला, तर हाम्रो विचार मर्दैन, हाम्रो काम गर्ने जोस जाँगर मर्दैन, समय त लाग्न सक्छ नि, यो चुनावमा कस्तो परिणाम आउँछ, परिणाम राम्रो आए अझ राम्रो गर्दै जान्छौँ, परिणाम नराम्रो आए त्योभन्दा नै राम्रो गरेर जान्छौँ,
हुन्छ, यहाँलाई शुभकामना छ। अन्तिममा जति पनि दर्शकहरू देश विदेशमा बसेर हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अन्तिममा केही छुटेका कुराहरू छन् भने पनि यहाँले राख्न सक्नुहुन्छ। सम्पूर्ण नेपाली जनता, सम्पूर्ण मेरा नेपाली जनता, दाजुभाइ, दिदीबहिनी, आमा बुबा र शुभचिन्तक आफन्तहरू र 3 करोड नेपाली जनता र 60 लाख दलित समुदायप्रति म यो आउँदो मङ्सिर 4 को निर्वाचनमा राप्रपा नेपाल चुनाव चिन्ह तिरमा चाहिँ अत्याधिक मत दिएर विजय गराउन हार्दिक अनुरोध र अपिल गर्दछु।